आर्थिक वर्ष 2075-76बाट लुम्बिनी प्रदेशको सहयोगमा कृषि ज्ञान केन्द्र गुल्मी मार्फत लुम्बिनी प्रदेशकै गौरवको आयोजना 4 वर्षे स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि गुल्मीको धुर्कोट गाउँपालिका 6 तिम्बु खर्कका निर्वाहमुखी कृषि गर्दै आउनुभएका कृषकहरू कृषि क्षेत्रतर्फ व्यावसायिक रूपमा लाग्नु भएको देखिन्छ। हाम्रो प्रगति भन्ने हो भने यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू हुनुभन्दा पहिले कृषकहरू निर्वाहमुखी खेती गरिरहेका थियौँ। हामीले सामान्य अलिअलि व्यावसायिक खेती गर्नको लागि एक दुईजना कृषकहरू मात्रै थोरै चाहिँ प्रयासमा हुनुहुन्थ्यो भने अहिले हाम्रो स्मार्ट गाउँ कार्यक्रम लागू भइसकेपछि हामी 25 जना कृषकहरू व्यावसायिक रूपमै तरकारी खेती गर्ने भनेर लागिरहेका छौँ र धेरै कृषकहरूले राम्रै गर्नुभएको छ। उक्त कार्यक्रममा सहभागी 50 खरधुरी अन्तर्गत आबद्ध 309 जना मिलेर 160 रोपनी क्षेत्रफलमा कृषि कर्म गरिरहनु भएको छ भने 405 वटा बाख्रा पनि पाल्दै आइरहनु भएको छ। स्मार्ट कृषि गाउँ तरकारी पकेट समूह धुर्कोट गाउँपालिका 6 का 60 घरधुरीका 309 जनाको विभिन्न आम्दानीको स्रोत पहिचान गरी विश्लेषण गर्दा स्मार्ट कार्यक्रम लागू भइसकेपछि अहिले सबैभन्दा पहिलो स्थानमा कृषि र दोस्रो स्थानमा पशुपक्षी एवं तेस्रो स्थानमा रोजगार तथा पेन्सन रहेको छ। स्मार्ट कृषि गाउँ तरकारी पकेट समूह धुर्कोट गाउँपालिका 6 का 60 घरधुरीका कृषकहरूको कुल जग्गा 43.02 हेक्टर मध्ये कुल खेतीयोग्य जमिन 32.65 हेक्टर जग्गा मध्ये 10.5 हेक्टर सिंचित र असिंचित जग्गा 30.80 हेक्टर रहेको छ। यस स्मार्ट कृषि गाउँ कार्यक्रमको मुख्य पेशा भनेकै तरकारी र बाख्रा हो। उत्पादनको हिसाबले आर्थिक वर्ष 2076-77मा 120 रोपनी क्षेत्रफलमा 2078-79मा 160 रोपनी क्षेत्रफलमा तरकारी खेती र बाख्रा आर्थिक वर्ष 2077-78मा 2535 बाख्रा र आर्थिक वर्ष 2078-79मा मात्रै 2650 बिक्री गरेको बताउनुहुन्छ स्मार्ट कृषि गाउँ कार्यक्रमका सचिव लोकबहादुर खत्री। स्मार्ट कृषि गाउँ कार्यक्रम लुम्बिनी प्रदेशकै गौरवको आयोजना भएकाले तेस्रो वर्षसम्म सञ्चालित भइरहँदा कृषि तथा भूमि व्यवस्था मन्त्रालय कृषि ज्ञान केन्द्र गुल्मीको लक्ष्य अनुसारको काम भइरहेको छ कि छैन भनेर सोद्धा कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख नवराज भण्डारी यसो भन्नुहुन्छ। लुम्बिनी प्रदेश सरकारको गौरवको परियोजनाको रूपमा स्मार्ट कृषि गाउँ कार्यक्रम भनेर ठिक वर्ष 2075-76 सालदेखि प्रदेशका निर्वाचन क्षेत्र एक निर्वाचन क्षेत्र एउटा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्ने, त्यस पछाडि क्रमशः हरेक स्थानीय तहमा जस्तो गुल्मीको 12वटा स्थानीय तह छ, हरेक स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गर्दै जाने भन्ने प्रदेश सरकारको नीतिअनुसार गुल्मी जिल्लामा पहिलो वर्ष धुर्कोटमा विशेष गरी तरकारी र बाख्रामा स्मार्ट कृषि गाउँ सञ्चालन गऱ्यौँ 75-76 सालमा। त्यो 4 वर्षसम्म यी चाहिँ स्मार्ट कृषि गाउँहरू सञ्चालन हुन्छन्। 78-79 सालमा आएर धुर्कोटको स्मार्ट कृषि गाउँ कार्यक्रम चाहिँ नि हामीले स्थानीय तहलाई हस्तान्तरण गर्ने नीतिअनुसार अब हस्तान्तरण गर्दैछौँ। पहिलो वर्ष 50 लाखको दरले कृषि ज्ञान केन्द्र मार्फत त्यो चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रममा आबद्ध रहेका 50 देखि 70 घरधुरीसम्मका किसानलाई हामीले अलिकता व्यावसायिक बनाउने, तिनीहरूलाई कृषिबाटै चाहिँ नि ग्रामीण अर्थतन्त्र मजबुत हुन सक्छ, आय आर्जन वृद्धि हुन सक्छ भनेर 50 घरधुरीमा इन्टेन्सिभली 4 वर्षसम्म यसका चाहिँ नि 6 वटा आयाम छन्। प्रविधि स्मार्ट छ, जलवायु स्मार्ट छ, सिँचाइ स्मार्ट छ, बजार स्मार्ट छ, त्यस्तै गरी अन्तर समन्वय छ जस्तो सामाजिक समावेशीकरणका मुद्दा, लैङ्गिक समावेशीकरणका कुराहरूलाई पनि मध्यनजर गरेर एउटा गाउँलाई समग्र स्मार्ट गाउँ बनाउने र 4 वर्षसम्म हामीले विभिन्न ती अपयापहरूमा काम गरेर व्यावसायिक कृषिको रूपमा रूपान्तरण गर्दै ती क्षेत्रहरू चाहिँ नि जिल्लाका अन्य किसानले पनि हेर्न सकोस्, एउटा नमुनाको रूपमा स्थापित हुन् भनेर हामीले सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ 6 वटा स्मार्ट कृषि गाउँहरू सञ्चालनमा छन् र यसको यो लक्ष्य भनेको विशेष गरी साना किसानलाई
मध्यम बनाउने, मध्यम किसानलाई ठुला किसान बनाउने लक्ष्य हो। जसले गर्दा एउटा कृषिको नमुना हेर्न कहाँ जाने त भन्दा स्मार्ट कृषि गाउँमा जाने भन्ने लक्ष्यका साथ यो स्थापना भएको थियो। तथापि हाम्रो जिल्लामा किसानहरू त्यति ठुला किसान पनि नभएको कारणले गर्दा विगतमा भन्दा जस्तो साना किसानलाई मध्यम किसान बनाउन र मध्यम किसान भएका केही किसानलाई चाहिँ ठुला किसान हामी बनाउन सफल भयौँ। यसको समग्र परिणात्मक प्रभाव चाहिँ नि किसानलाई को अनुभूतिबाट, हाम्रो देखाइबाट पनि स्मार्ट कृषि गाउँ कार्यक्रमले परिवर्तन ल्याएको हामीले महसुस गरेका छौँ। समग्रमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि कस्तो किसिमको सहयोग र यो कार्यक्रमले समाजमा कस्तो प्रभाव पारेको छ भनेर यहाँका किसानहरूलाई सोद्धा यस्तो जवाफ आउँछ। त्यसपछि त अब यिनी बाख्राका लागि त अब मैले बढाएँ, स्मार्ट आइसकेपछि बढाएँ मैले बाख्रा। बढाएपछि त्यसमा फाइदै भयो भनौँ। राम्रो छ, अब सबै गरियो छ, सुविस्ता पाइयो छ, अब उत्पादन भइरहेको छ। के छ तालिमहरू अनि मेसिनरी औजारहरू उपकरणहरू बिबिसाइडहरू सबै पाउनु भएको छ? पाइयो छ। कतिको खुसी हुनुहुन्छ यो कार्यक्रम यहाँ लागू भएर? एकदम खुसी छौँ। अब सबै बिउपल मिल्छ, लाइयो छ, लगाइयो छ, खाइयो छ। अब कट्न नि कर्च थोरै धेरै उब्जा भए भएर बढी भए भएर बेच्न नि पाइयो छ। हामी त धेरै सुविधा पाइयो, टनल सनल पाइयो, बिउपल पाइए, त्यहाँबाट सिँचाइको डरम पाइए, त्यहाँ डिजिटल काँटा, तालिम पनि पाइए। सेवा सुविधाहरूमा तालिमहरू पाइयो, अनुभवहरू भयो, अनि एकले अर्कोमा आदान प्रदान कुराकानी अनुभवको आदान प्रदान भयो र धेरै कुराहरू सुविधाहरू पनि पाइयो। जस्तै खोर मर्मत, बारबेल लगायत अब विभिन्न किसिमका भाँडाहरू अनि विभिन्न औषधि उपचारहरूदेखि लिएर अब विभिन्न बाख्रा पालनको लागि चाहिने धेरैभन्दा धेरै कुराहरू पाइयो। स्मार्ट कृषि गाउँ कार्यक्रमलाई अझै नजिकबाट हेर्दै आउनुभएका कार्यक्रमका फोकल पर्सन कृषि अधिकृत हरिप्रसाद आचार्यले यस कार्यक्रम अरू जिल्लामा भन्दा हाम्रो यस गुल्मी जिल्लामा निकै प्रभावकारी ढङ्गबाट सञ्चालित भएको बताउनुहुन्छ। नमस्कार, म हरिप्रसाद आचार्य, कृषि ज्ञान केन्द्र गुल्मी। दुर्कोटमा बाख्रा र तरकारीको कार्यक्रम सुरु भइरहेको अवस्थामा अब दुर्कोट यो वर्षदेखि दुर्कोट अन्तिम अवस्थामा पुगेको छ र अब यो वर्ष दुर्कोटलाई एउटा सहकारीमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। लुम्बिनी प्रदेशकै कृषि मन्त्रालयको गौरवको आयोजना हो र यस्ता स्मार्ट कृषि गाउँ कार्यक्रमलाई प्रत्येक गाविसको प्रत्येक वार्डमा सञ्चालन गर्न सके अझ राम्रो उत्पादन, कृषिको उत्पादन पनि अझ राम्रो, अनि कृषकको आय आर्जनमा पनि अझ राम्रो र समष्टिगत रूपमा अन्य जिल्ला भन्दा गुल्मीको स्मार्ट धेरै राम्रो भएको हामीले पाएका छौँ। लुम्बिनी प्रदेश कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटवल मार्फत कृषि ज्ञान केन्द्र गुल्मीबाट आर्थिक वर्ष 2075-76मा पहिलो वर्ष 50 लाख, दोस्रो वर्ष 37,50,000, तेस्रो वर्ष 30 लाख र चौथो वर्ष 12,50,000 गरी खण्ड खण्डमा रकम विनियोजन गरिएको थियो। अहिलेसम्म हामीले ज्ञान केन्द्रसँग सम्झौता गरेको 1,25,00,000। पहिलो वर्ष हामी 50 लाखको सम्झौता गऱ्यौँ, दोस्रो वर्षमा 37,50,000, तेस्रो वर्ष 25 लाख र अहिले चौथो वर्ष 12,50,000 गरेर कुल 1,25,00,000 रुपियाँको हामीले सम्झौता गऱ्यौँ। त्यसमध्ये गत वर्षको लगभग 6 लाख रुपियाँ हाम्रो चाहिँ फ्रिज गयो। विभिन्न कारणले, कोरोनाको कारण हामीले समयमा काम सम्पादन गर्न सकेनौँ र केही गाउँपालिकासितको साझेदारी कार्यक्रम थियो, गाउँपालिकाले रकम उपलब्ध नगराउँदा हाम्रो चाहिँ 6 लाख जति फ्रिज गएको छ र यो वर्षको हाम्रो सहकारी हस्तान्तरणको 50,000 मात्र फ्रिज गएको छ र अरू सबै रकम भुक्तानी भएको छ। यस क्षेत्रका कृषकहरूको अहिले मुख्य पेशा भनेकै तरकारी र बाख्रा पालन व्यवसाय बनेको छ।
यस क्षेत्रमा नयाँ नयाँ मेसिनरी उपकरणको प्रयोग तथा प्रविधिहरूको पनि विकास भएको छ, जहाँ स्थायी टनेलको प्रयोग थोपा सिँचाइबाट मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन् भने नयाँ प्रविधिको प्रयोगले यस क्षेत्रका किसानहरूको उत्पादन दिनानुदिन बढ्दै गइरहेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रममा 7 जनाको स्मार्ट सञ्चालक समितिसँगै कार्यालय व्यवस्थापनदेखि नियमित रूपमा कृषकका समस्या तथा गुनासो सुन्नकै लागि स्मार्ट कृषि गाउँ कार्यक्रमबाट नै स्मार्ट सहजकर्ताको रूपमा 1 जना कर्मचारी पनि कार्यरत हुनुहुन्छ। नमस्कार, म माया थापा, स्मार्ट कृषि गाउँ कार्यक्रम समूह धुर्कोट गाउँपालिका 6 गुल्मीमा विगत 4 वर्षदेखि कार्यरत छु। यस स्मार्ट कृषि गाउँ कार्यक्रम चौथो तथा अन्तिम वर्षसम्म सञ्चालन भइरहँदा स्थानीय सरकार, कृषि ज्ञान केन्द्र गुल्मीबाट पाउनु भएको सहयोग, यसबाट भएको प्रगति, आगामी वर्षबाट यस कृषि गाउँ कार्यक्रमलाई कसरी लैजाने सोचमा हुनुहुन्छ लगायतका विषयमा जानकारी गराउँदै कार्यक्रमका सचिव लोकबहादुर खत्री। हाम्रो प्रगति भन्ने हो भने यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू हुनुभन्दा पहिले कृषकहरू निर्वाहमुखी खेती गरिरहेका थियौँ। हामीले सामान्य अलिअलि व्यावसायिक खेती गर्नको लागि 1-2 जना कृषकहरू मात्रै थोरै चाहिँ प्रयासमा हुनुहुन्थ्यो भने अहिले हाम्रो स्मार्ट गाउँ कार्यक्रम लागू भइसकेपछि 90% आम्दानी वृद्धि भएको छ। यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि अहिले त अलि ठुलो व्यवसाय गर्ने कृषकहरूले त करिब महिनामै 1-1.5 लाख रुपियाँको कारोबार गर्नुहुन्छ टमाटर खेतीबाट। अब अन्य कृषकहरूले पनि तुलनात्मक हिसाबले आफ्नो चाहिँ घर खर्च चलाउने सजिलै कृषिबाटै उत्पादन चाहिँ गर्न सफल हुनुभएको छ। हामी अब यसलाई सहकारीमा हस्तान्तरण गर्दैछौँ। त्यसपछि हामी सहकारी मार्फत यो कार्यक्रमलाई टेवा दिने र अघि बढाउने, सहकारी मार्फत विभिन्न राज्यका संयन्त्रहरूसँग सहकार्य गरेर कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउनेतिर हामी चाहिँ उन्मुख हुनेछौँ। हाम्रो चाहिँ उद्देश्य त्यो रहेको हुनाले हामीले यसलाई त्यस्तो गतिहीन अवस्थामा जान दिन्नौँ भन्ने लाग्छ मलाई। आउनुहोस् स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत रहेका कृषकहरूका जिज्ञासा, गुनासो सँगै कृषकहरूका सफलताका कथा सुनौँ। नमस्ते, हजुरको नाम? गोपाल घरती। कति छ नि तपाईँकोमा बाख्रा सबै गरेर? बाख्रा लगभग 30 वटा छन्। के छ, स्मार्ट आउनुभन्दा पहिलेदेखि तपाईँ बाख्रा पालन गर्नुहुन्थ्यो कि स्मार्ट आइसकेपछि तपाईँ बाख्रा पालन सुरु गर्नुभयो? स्मार्ट आइसकेपछि पनि बाख्रा पालन गरेँ मैले। व्यवसायिक पनि राम्रै हो। त्योभन्दा पहिले पनि मैले बाख्रा पालन गरिराखेको। स्मार्ट आउनुभन्दा पहिले र तपाईँ स्मार्टमा जुन यहाँ समूहमा सदस्य हुनुभयो, हजुर, के फरक पाउनु भएको छ? त्यसपछि त अब यिनी बाख्राका लागि त अब मैले बढाएँ। स्मार्ट आइसकेपछि पनि बढाएँ मैले बाख्रा। बढाएपछि त्यसमा फाइदै भयो भनौँ। स्मार्ट आउनुभन्दा पहिला कति थियो अनि कति भयो बाख्रा? स्मार्ट आउनुभन्दा पहिले 10 वटा जति थिए। त्यसपछि यस्तै गर्दा गर्दै मैले 27-28 वटा भए। त्यसपछि बढ्दै गए। कृषि गाउँ कार्यक्रम लागू भयो यहाँ। हजुर, अनि अन्तिम वर्षमा रनिङ छ। 4 वर्षको अवधिमा तपाईँले के फाइदा लिनुभयो स्मार्ट कृषि गाउँ? फाइदा त अब यदि मैले बोका पाठा बेचेँ। बोका पाठा बेच्दाखेरि अहिले यो सालभरिमा पनि मैले 1.5 लाख रुपियाँमा फाइदै भयो। हजुर। कुन कुन जातको बाख्रा छ नि हजुरसँग? मसँग अहिले बयर जातिका बाख्रा छन्। सबै बयर जातिका? हजुर। यिनी अब यिनी पाठापाठी बयर जातिका छन्। अरू बाँकी यिनी यहीँका लोकल हुन्।
यो वर्ष कतिवटा पाठा बेच्नुभयो बाख्रा पाठा गरेर सबै? मैले बाख्रा पाठा अहिले लगभग गर्न त त्यसरी गर्दिनँ। मैले हिसाब लाउँदाखेरि यति कतिवटा बेचियो भन्दाखेरि लगभग 10वटा जति बेचियो होला। हजुर त्यसरी अब हजुर हिसाब त राखिएन, त्यति अन्दाजमा त्यति बेचियो होला जस्तो लाग्छ। कृषि कर्म बाहेक अरू केही पनि गर्नुहुन्छ कि यसैमा गुजारा गरिरहनु भएको छ? होइन म त अब कृषि त अब यताउति गरिराख्ने, अब यसैमा पनि गर्ने, अब यताउति अरू काम पनि गर्ने, त्यसो पनि गर्छु मैले। त्यसै कृषि कर्म गरिरहँदा अनि अरू चाहिँ देश विदेश गइरहनु भएको छ नि, तपाईँलाई के फरक पाउनु भएको छ? देश विदेश जान रहर लागेन कहिले? देश विदेश जान त पहिला गइराखेको, अहिले मलाई रहर लाग्दैन। हजुर यतै यहीँ जो मलाई यहीँ जो हुन्छ त्यही भएर मैले देश विदेश जानलाई मलाई रहर छैन। के भन्नुहुन्छ तपाईँ जस्तै अरू पनि धेरैजना देश विदेशमा जानुभएको छ, हजुर तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई त यहीँ गरौँ भन्ने मैले सल्लाह दिन्छु। अब चाहिँ यहाँ गरेपछि हुन्छ भन्ने मैले सल्लाह दिन्छु, अरूलाई पनि मैले भनिराखेको छु। अब अन्तिममा चाहिँ मैले बाख्राका यिनी चाहिँ जस्तो यिनी बाख्रा बिरामी हुन्छन्, बिरामी हुँदाखेरि यिनी औषधि गर्नका लागि पनि अलि त्यस्तो समस्या भइराखेको छ यहाँ। यिनी बिरामी हुन्छन्, कोही मर्छन्, अब कोही यस्तै हुन्छन्, गर्दाखेरि औषधि गर्नका लागि मलाई फेरि समस्या भएकै छ यहाँ। हुन्छ ल, यो अब तपाईँको समस्या जुन छ हजुर सम्बन्धित निकायमा राख्नेछौँ है। हजुर छिटै नै पहल होस्। हुन्छ धन्यवाद। तपाईँ चाहिँ अलिक बाख्रा धेरै पस्काउँदै जानु होला है। हजुर हजुर अझै राम्रो बनाउँदै जानु हजुर है त। हुन्छ हवस् त नमस्कार। नमस्ते। नमस्कार। हजुरको नाम? जोगन्त थापा। एउटा टनेल छ नि आमा हजुरको यो बारीमा? 11वटा। 11वटा थाहै फलामको टनेल छन्? फलामको छ। के छ कति बेच्नुहुन्छ नि टमाटर? 11वटा टनेलमा त धेरै उत्पादन हुन्छ होला। बेचिन्छ 1-2 लाखको। 2 लाख वर्षमा 2 लाखको मजाले बेच्नुहुन्छ? बेच्छौँ। टमाटर मात्र हो कि अन्य तरकारी खेती पनि गर्नुहुन्छ? के छ? कोही गर्छौँ, कोही बेला अब हुने समयमा गर्छौँ अरू खेती पनि। टनेलमा बाहिर गर भित्र त अब टनेलले त टमाटरै गरियो छ। के छ यहाँ स्मार्ट कृषि गाउँ कार्यक्रम भन्ने लागू भएको छ, थाहा पाउनु भएको छ? थाहा छ। थाहा पाउनु भएको छ? हजुर। के सुविधाहरू पाउनुभयो नि यो कार्यक्रम यहाँ लागू भइसकेपछि? राम्रो छ, अब सबै गरियो छ, सुविधा पाइयो छ, अब उत्पादन भइरहेको छ। के छ तालिमहरू अनि मेसिनरी औजारहरू उपकरणहरू बिउबिसादीहरू सबै पाउनु भएको छ? पाइयो छ। कतिको खुसी हुनुहुन्छ यो कार्यक्रम यहाँ लागू भएर? एकदम खुसी छौँ। अब सबै बिउपल मिल्छ, लाइयो छ, लगाइयो छ, खाइयो छ। अब कट्न नि खर्च थोरै धेरै उब्जात भए बढी भए बेच्न नि पाइयो छ। के छ यो तरकारी अनि यो टमाटरहरू बेचेर तपाईँले घर खर्च चलाउन सक्नु भएको छ? सकिन्छ। अनि यो स्मार्ट कृषि आउनभन्दा पहिल्यै तपाईँको घरमा यो टनेलहरू थियो कि थिएन? तरकारी खेती गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? के छ नि? नै अब यस्तो बाहिर गर्ने खेती त गरिराख्थ्यौँ। हामीले सब्जी तरकारी त गरिराख्थ्यौँ। थोरै मात्रामा गर्नु? थोरै मात्रामा, मसमा बढी छ। स्मार्ट कृषि आइसकेपछि तपाईँ चाहिँ एकदम धेरै मात्रामा व्यावसायिक रूपमा गर्नुहुन्छ? हजुर। के भन्छन् नि वरपर यो तरकारी पहिला चाहिँ अब कम गर्ने मान्छेले स्मार्ट कृषि आइसकेपछि यो धेरै यो उसमा गर्दाखेरि के भन्छन्? यस्तो किसान गर्यो छ, राम्रो छ, उत्पादन देखाएको छ, सबैलाई राम्रो छ। अब भन्छन्, आएकाले पनि आइराखेका छन्, हेरिराखेका छन्। अब सबैले यो नराम्रो भने होइनन् गर अहिलेसम्म। के छ को मिलेर गर्नुहुन्छ घरमा यो कृषि गर्न? कृषि त अब घरेका सबै जान परिवारमा जौनाले पनि गरिन्छ, सबैले गरिन्छ सक्ने यतिले। के छ यो कार्यक्रम कहाँबाट आएको भन्ने थाहा छ कि छैन हजुरलाई? थाहा छ, कृषि ज्ञान केन्द्रबाट आएको। थाहा छ हजुरलाई? हजुर। के छ कृषि ज्ञान केन्द्रलाई के भन्न चाहनुहुन्छ? यत्रो यो 50 लाख पहिलो वर्ष 50 लाख, दोस्रो वर्ष 37.5 लाख गरेर अहिले यो अन्तिम वर्ष हो, धेरै अनुदानहरू पाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ कृषि ज्ञान केन्द्र गुल्मीलाई? ल धेरै धेरै धन्यवाद छ। यस्तै सधैँ गरी दिनु होला भन्ने आशा गरे हम।
अचल चलन छ कि जसलाई पनि यो हाम्रो दसैँमा अनि अन्यत्र बेला पनि टिका लाउँदाखेरि देश विदेश गएस् लन्डन गएस् अमेरिका गएस् भन्ने चलन छ नि त डाक्टर बनेस् पाइलट बनेस् भन्ने चलन छ तर कसैले पनि कृषि गरेस् भन्दैन क्या आमा यसमा तपाईँ के भन्नुहुन्छ नै हामी त यही घरै ठिक छ घरै ठिक छ अनि अरू धेरै अहिले देश विदेशमा हुनुहुन्छ तपाईँलाई हेर्दै पनि हुन्छ यो भिडियो है उहाँहरूलाई के भन्न चाहनुहुन्छ आफ्नै गाउँमा गर्ने आफ्नै गाउँमा खाने बस्ने आफ्ना जान परिवारसित भन्ने छ यति भन्न चाहनुहुन्छ हुन्छ फेरि आउँदा पनि धेरै टमाटरहरू फलेको अन्य तरकारीहरू लगाएको देख्न पाइयोस् है त आमा हस् धन्यवाद नमस्ते मेरो नाम सीता केसी 13वटा हजुर फलामका 13वटा छन् 4-5 रोपनी त होला हजुर अनि वार्षिक कति लाख बराबरको तरकारी टमाटर कति बेच्नु 3-4 कुन्टल टमाटर 2-2.5 अहिले 2.5 कुन्टल जति काँक्रा उत्पादन गरेका पनि करेला खासै उत्पादन भएन हजुर अनि स्मार्ट कृषिको सदस्य हुनुहुन्छ तपाईँ स्मार्ट कृषि आउनभन्दा पहिले पनि यो तरकारी खेती गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो गर्थ्यौँ पहिला र अहिलेमा के फरक पाउनु भएको छ यति घन थोरै फरक छ पहिलेको तरकारी यहाँ 1-2 कुन्टल बेचिन्थ्यो भने पार अहिलेको 3-4 कुन्टल जति उत्पादन गर्न सकिएको छ अहिले फेरि हालचाल यो टनेल राखेदेखि खासै उत्पादन गर्ने होइन 13 किलो जति अहिले बेच्यो यो भर्खर थाहै टनेलबाट आएको गाउँपालिका नि हो स्मार्ट कृषिको नि हो दुईतिरको हजुर के छ स्मार्ट कृषि गाउँ कार्यक्रम यहाँ लागू भयो चाहिँ अन्तिम वर्षमा छ के सुविधाहरू पाउनुभयो तपाईँले हामी त धेरै सुविधा पाइयो टनेल पाइयो बिउ पल पाइए त्यहाँबाट सिँचाइको डडम पाइए त्यहाँ डिजिटल काँटा तालिम पनि पाइए यो सुथरी राखेर जुन बान्नु भएको छ नि हजुर सिकाएको यो पहिला त झेक्रा गाड्नुहुन्थ्यो होला बुढाले यसैमा काम गरिरहन थियो इन्डिया ए हजुर हजुर त्यही भएर भनेपछि इन्डियामा यही तरकारी खेती काम गर्नु तपाईँको श्रीमानले हजुर अनि यहाँ आइसकेपछि यसैमा लाग्नु भएको छ यसैमा के भन्नुहुन्छ श्रीमानले इन्डियातिरै काम गरेको भए अझ धेरै कमाउँथ्यो होला यहाँ गाउँमा आएर म बिग्रेँ के भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो त खासै केही नि भन्नुहुन्न के भन्नुहुन्न हजुर यहाँ आए पनि एकदम सन्तुष्ट हुनुहुन्छ हजुर के भन्न चाहनुहुन्छ श्रीमानलाई तपाईँले मैले नि ठिकै छ भन्न चाहन्छु ठिकै छ भन्नुहुन्छ हजुर उहाँ दुःख गर्नुभन्दा यहाँ बुढीहरूले मिलेर दुःख गरेका छौँ राम्रो छ भन्नुहुन्छ हजुर के छ अझै यस्तै स्मार्ट कृषि जस्तै अरू अन्य कार्यक्रम पनि पाए केही गर्थ्यौँ भन्ने केही छ तपाईँले हामीलाई यस्तै थोपा सिँचाइका थोपा सिँचाइ यसो नेट जाली पाए पार हुन्थ्यो भन्ने माछामा बढाउँथ्यौँ व्यवस्थित गर्ने थियौँ भन्ने छ नमस्ते हजुरको नाम रुम्बर थापा कति छन् नि हजुरकोमा बाख्रा अहिले माउ बाख्रा 15वटा पाठा बोका जातमा 8वटा 23वटा टोटल कुन जातको बाख्रा पाल्नु भएको छ अहिले जमुना पार र बोयर क्रस दुई जातको पाल्नु भएको छ हजुर के छ यो स्मार्ट कृषि गाउँ कार्यक्रम आउनुभन्दा पहिले पनि बाख्रा पाल्नुहुन्थ्यो कि कार्यक्रम आइसकेपछि त्यहाँबाट अनुदान पाइसकेपछि पाल्न सुरु गर्नु पहिलादेखि नै पालिरहेको 49 सालदेखि नै सुरुवात गरेको व्यावसायिक रूपमा र दर्ता भएको भनेको स्मार्टको कार्यक्रम आइसकेपछि दर्ता भइस के फरक पाउनुभयो पहिला बाख्रा पाल्दा र अहिले अहिले बाख्रा पाल्दाखेरि के सेवा सुविधा पाउनुभयो के प्रगति भयो तपाईँको सेवा सुविधाहरूमा तालिमहरू पाइयो अनुभवहरू भयो अनि एकले अर्कोमा आदान प्रदान कुराकानी अनुभवको आदान प्रदान भयो र धेरै कुराहरू सुविधाहरू पनि पाइयो जस्तै खोर मर्मत बारबेल लगायत अब विभिन्न किसिमका भाँडाहरू अनि विभिन्न औषधि उपचारहरूदेखि लिएर अब विभिन्न बाख्रा पालनको लागि चाहिने धेरैभन्दा धेरै कुराहरू पाइयो के छ स्मार्ट कृषिभित्र रहेर काम गर्दा के कस्तो अनुभव लिनुभएको छ यसको सकारात्मक र नकारात्मक दुवै अनुभव लिइसकिएको छ त्यसमा पनि अब सकारात्मक नै बढी छ हैन केही कुराहरू कमी कमजोरी पनि हामीले महसुस गरियो तर समूहमा गर्दाखेरि सबैको एक नास्ता नहुने सबैले अनुभव साटासाट गर्न नसकिने हैन कतिले कुराहरू बुझ्न गाह्रो हुने अब विविध कुराहरू गाउँ कार्यक्रम कुन कार्यालयले दियो कुन निकायले दियो भन्ने थाहा छ होला यसको हाम्रो
प्रदेश सरकार 5 नम्बर प्रदेशको हाम्रो प्रदेश सरकारको उसबाट आएको कार्यक्रम हो र अब विशेष गरी अब कृषि ज्ञान केन्द्रको माध्यमबाट हामीहरूले यहाँ लागू भएको जानकारी पाएका छौँ। कृषि ज्ञान केन्द्र गुल्मी यहाँको सञ्चालक समिति स्थानीय तह कतिको सहयोग गर्नुहुन्छ हजुरलाई यो बाख्रा पालन गर्दै गर्दा? अब कृषि ज्ञान केन्द्रबाट त धेरैभन्दा धेरै नै सहयोग भइरहेछ। सरहरूले समयमा आएर हामीहरूलाई जानकारी पनि गराइराख्नु भएको छ, अनुभवहरू पनि दिइराख्नु भएको छ र विभिन्न कुराहरू सिकाइराख्नु भएको छ। त्यस्तै गरी गाउँपालिकाबाट पनि केही समय अगाडि आर्थिक रूपमा सहयोग नभए पनि अब समर्थनको हिसाबले सहयोग भइरहेकै छ र अहिलेको उसमा यो लास्ट अन्तिम फेजमा आर्थिक रूपमा पनि सहयोग पाइएको छ। के छ यो स्मार्ट कृषि अब नआउँदा पनि गर्थ्यो भन्ने अब स्मार्ट कृषि भइरहँदा त गर्नु नै भएको छ। अब के छ स्मार्ट कृषि भइएपछि मैले चाहिँ गर्दैन होला के भन्ने त्यस्तो छैन हजुरमा? छैन, मेरो त सल्लाह र सुझाव साथीहरूलाई के छ भन्दा अब यो बाटो देखाउने काम भइरहेको छ स्मार्ट कृषि कार्यक्रमले। यसलाई अझ निरन्तरता दिन सकियो, सरकारी रूपबाट पनि हामीलाई अझै हौसलाहरू र सहयोगहरू पाइयो भने र जो स्थापित हुन नसकेका साथीहरूलाई पनि अझै स्थापित गर्नुपर्छ भन्ने मान्यता छ। त्यसैको लागि सहकारी स्थापना गरौँ भनेर पनि कोसिरहेको छु र लागिरहेका छौँ। अब वार्षिक रूपमा कति पाठापाठी मागहरू कति बेच्नुहुन्छ? सरदार अब मेरो अहिलेको 7 वर्षको अनुभवमा अब यसभन्दा अगाडि पनि मैले 2-2.5 लाखको होइन आम्दानी हुन्थ्यो। त्यसमा खर्च कटाउँदाखेरि पनि 1-1.5 लाख लगभग समथिङ बचत हुन्थ्यो भने अहिले पनि स्मार्ट आइसकेपछि पनि सरदार त्यही नै रहिरहेको छ। र अलिकति अहिले समस्या बाख्रामा आइरहेको छ। बाख्रामा बाँझोपन बढेको छ। मैले पहिला पनि भनिरहेको थिएँ यो कारण के हो भन्ने कुरा बुझ्न सकिरहेको छैन। अहिले पनि बाख्राहरू बाँझोपन बढेको छ। सायद सबैजनाकोमा सुन्छु र बुझ्छु। यसको निराकरणको लागि प्रयास गरिरहेका छौँ। भयो भने अझै पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतामै छु म। के छ स्मार्ट कृषि कार्यक्रम जस्तै अन्य कार्यक्रमहरू फेरि आइदिए मैले अझै धेरै बढाउँथेँ, अझै खोर बनाउँथेँ, अझै बाख्रा थप्थेँ भन्ने केही त्यस्तो सोच छ तपाईँको? यो मैले पहिला पनि एउटा खोर मेरो तल जुन हाम्रो स्मार्टबाटै लागू भएको दिउँसोको लागि भनेर राखिएको ट्रस्ट थियो। ट्रस्टले धेरै सुधार भएको छ। जस्तो अहिले मैले बोकाहरू छुट्टै राखिरहेको छु र बेलुका मात्र हाम्रो खोरमा आउँछ र यो व्यवस्थित यस्तै किसिमले भइदियो भने मैले 2टा खोरको अवधारणा बोकाहरूलाई छुट्टै र माउ बाख्राहरूलाई छुट्टै बनाउन सकियो भने अझै राम्रो हुने देखिरहेको छु। जस्तो बोकाहरूमा वृद्धिको समस्या जस्तो बाख्रासँग रहँदाखेरि समस्या आउने र एक्लै बस्दाखेरि फरक पर्ने अनुभव छ। तपाईँ जस्तै युवाहरू धेरै विदेशमा हुनुहुन्छ यति बेला उहाँहरूलाई के भन्न चाहनुहुन्छ? साथीहरू युवाहरूलाई जति सक्यो आफ्नो ठाउँमा आएर केही न केही गरेर यस्तै बाख्रा पालन कुखुरा पालन लगायत कृषि कार्यक्रम गरेरै होइन हामी गाउँमै स्थापित भयौँ भने अहिले भएको देशको जुन समस्या देशमा भइरहेको विविध बेरोजगारीहरूलाई हल गर्न सकिन्छ भन्ने लाग्छ। के छ बाहिरी कामदार पनि लाउनुहुन्छ कि आफै घरै? अहिलेसम्मलाई हामीले घरबाटै गरिरहेका छौँ। खेतीपातीको लागि मात्र कामदार लगाइरहेका छौँ। अब अहिलेसम्मलाई भ्याएको छौँ तर सम्भावना अब बढ्दो गाह्रो भइरहेछ। अब हेरौँ अब घाँस व्यवस्थापन गर्नलाई अलिकति मान्छे लगाउनु पर्ने अवस्था देखिया छ। यो मासुको रूपमा बेच्नुहुन्छ कि सिङ्गै बेच्नुहुन्छ कि मासु काटेर कसरी? हामीले अहिलेसम्म सिङ्गो रूपमै बेचिरहेका छौँ। मासु काटेर बेच्ने व्यवस्था अझै गरेका छैनौँ किनकि हामीलाई समयले पनि साथ दिएको छैन। अरू कुरा सिङ्गै पठाउँदाखेरि हामीलाई कृषकलाई अलिकति फाइदा पनि भएको छ र अझै जति हुनुपर्ने जुन रेट पाइरहेका छैनौँ यसको लागि म पटक गाउँपालिकालाई पनि भनिरहेको छु र स्थानीय र माथि पनि यो कुरा जानकारी गराउन चाहन्छु किनभने जुन उत्पादनको लागतमा आम्दानी कमै छ। के छ यो बजारीकरणको लागि समस्याहरू केही छ? तपाईँले जति यहाँ बाख्राहरू उत्पादन गर्नुभएको छ बजारीकरणको लागि कतिको सुविधा छ कि असुविधा के छ? अहिलेसम्मलाई त्यस्तो समस्या त भएको छैन। अब च्यानल मिलाएकै छौँ। अब चल्दो रेटमै पठाएको छौँ। अब सामान्य अब उनीहरूको माग अनुसार नै। तर अलिकति हामीले त्यही मूल्यकै कुरामा अलिकति बहस गर्नुपर्ने देखिरहेको छु। आउँदो अब चाडबाडको मुखमा आएर सायद स्थानीय सरकार हाम्रो जिल्ला कृषि ज्ञान केन्द्र लगायतले यो कुरामा केही हेरफेर गरिदिएमा कृषकहरू लाभान्वित हुने थिए। जबकि अहिले 3 वर्ष भयो एउटै रेट रहिरहेको छ 500 रुपियाँ जिउँदो प्रति केजी हामी पठाइरहेका छौँ। तर त्यो अलिकति अहिलेको खर्च हेर्दा अलिकति उपयुक्त देखिएको छैन। मेरो नाम लोकबहादुर खत्री, स्मार्ट कृषि गाउँ कार्यक्रम समूहको सदस्य सचिव। मेरो घर दुर्कोट गाउँपालिका वडा नम्बर 6।
कतिवटा वडामा फैलिएको छ सर यो स्मार्ट कृषि गाउँ कार्यक्रम अनि कति घरधुरी हुनुहुन्छ कति क्षेत्रफल छ सबै बताइदिनु न। हाम्रो घरधुरी सङ्ख्या 50 छ। साबिकका 4वटा वडामा यो चाहिँ कार्यक्रम फैलिएको छ। 4, 5, 6, 7 साबिकका। यहाँको प्रमुख बाली अथवा भनौँ न बालीवस्तु के हो यहाँको स्मार्ट कृषि गाउँ कार्यक्रम? स्मार्ट कृषि गाउँ कार्यक्रमको हामीले प्रमुख बालीको रूपमा टमाटर खेतीलाई प्राथमिकता दिएका छौँ। अन्य तरकारीहरू सहायक बालीको रूपमा लिएका छौँ। बाख्रा छ हाम्रो 25 जना कृषकहरू बाख्रा पालक हुनुहुन्छ भने 25 जना कृषकहरू तरकारी खेतीतर्फ हुनुहुन्छ। यो चाहिँ अब अन्तिम चरणमा चाहिँ अन्तिम वर्ष हो स्मार्ट कृषि गाउँ कार्यक्रम ग्रुपको। यो अवधिमा भएका प्रगतिहरू अनि तपाईँले भोग्नु परेका समस्याहरू के छन् छोटकरीमा बताइदिनु न सर। हाम्रो प्रगति भन्ने हो भने यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू हुनुभन्दा पहिले कृषकहरू निर्वाहमुखी खेती गरिरहेका थियौँ। हामीले सामान्य अलिअलि व्यावसायिक खेती गर्नको लागि 1-2 जना कृषकहरू मात्रै थोरै चाहिँ प्रयासमा हुनुहुन्थ्यो भने अहिले हाम्रो स्मार्ट कार्यक्रम गाउँ कार्यक्रम लागू भइसकेपछि हामी 25 जना कृषकहरू व्यावसायिक रूपमै तरकारी खेती गर्ने भनेर लागिरहेका छौँ र धेरै कृषकहरूले राम्रै गर्नुभएको छ। केही कृषकहरू जो राज्यको नर्म्स अनुसार राज्यको उद्देश्य भनेको सबै कृषकहरू 85 जना कृषकहरूलाई व्यावसायिक बनाउने उद्देश्य थियो र पनि सबै व्यावसायिक बन्न नसके पनि पहिलेको तुलनामा व्यावसायिक उन्मुख चाहिँ सबै कृषकहरू हुनुहुन्छ। के छ स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि कृषि ज्ञान केन्द्रबाट कति बराबरको सम्झौता हालसम्म कति बराबरको सम्झौता र कति भुक्तानी लिनुभयो तपाईँहरू? अहिलेसम्म हामीले ज्ञान केन्द्रसँग सम्झौता गरेको 1,25,00,000। पहिलो वर्ष हामी 50 लाखको सम्झौता गऱ्यौँ। दोस्रो वर्षमा 37,50,000, तेस्रो वर्ष 25 लाख र अहिले चौथो वर्ष 12,50,000 गरेर कुल 1,25,00,000 रुपियाँको हामीले सम्झौता गऱ्यौँ। त्यसमध्ये गत वर्षको लगभग 6 लाख रुपियाँ हाम्रो चाहिँ फ्रिज गयो विभिन्न कारणले। कोरोनाको कारण हामीले समयमा काम सम्पादन गर्न सकेनौँ र केही गाउँपालिकासितको साझेदारी कार्यक्रम थियो। गाउँपालिकाले रकम उपलब्ध नगराउँदा हाम्रो चाहिँ 6 लाख जति फ्रिज गएको छ र यो वर्षको हाम्रो सहकारी हस्तान्तरणको 50,000 मात्र फ्रिज गएको छ र अरू सबै रकम भुक्तानी भएको छ। के छ यो स्मार्ट कृषि अन्तिम चरणमा छ यो वर्ष। यो अवधिमा तपाईँले धेरैजना कृषक हुनुहुन्छ भनिन्छ एउटा परिवारमा त मिलेर चलाउन सकिँदैन मिलाएर। हजुर 50 जना कृषकहरूलाई समान रूपले कसरी सञ्चालन गर्नुभयो? तपाईँ संस्थाको सचिव हुनुहुन्छ, कसरी समान रूपमा कोही त अनुदान मैले थोरै पाएँ उसले धेरै पाएँ भन्ने धेरै हुन्छ नि त समस्या समाजमा, कसरी यसलाई अगाडि बढाउनु? हामीले साथीहरूलाई राखेर उनीहरूको काम गर्ने क्षमता लगाव सबैलाई हेर्दाखेरि अब लगभग हामीले धेरै चिजहरू समान वितरण गरेका छौँ भने केही अहिले टनेलहरू पक्की टनेलको हकमा अलि बढी व्यावसायिक रूपमा काम गरिरहेका कृषकहरूलाई 6 जना कृषकहरूलाई हामीले एक-एकवटा टनेलहरू चाहिँ प्लस दिएका छौँ। अन्य कृषकहरूलाई दिन सकिएन। हाम्रो 6वटा मात्रै थियो। 6वटा टनेलहरू अलि धेरै गर्ने कृषकहरूलाई छनौट गरेर दिएका छौँ भने अन्य सामग्रीहरू समान रूपमा नै वितरण गरेका छौँ। त्यस्तो समस्या चाहिँ आएको छैन। हामीले सबै साथीहरूलाई समान रूपमै वितरण गरेको हुनाले समूहभित्र त्यो टनेलको मात्रै हामीले अलि गर्ने कृषकहरूलाई दिउँ भन्ने सबैको समझदारी अनुसारै उहाँहरूलाई चाहिँ वितरण गरेका छौँ। जस्तै यो 4 वर्षको अवधिमा अहिले चाहिँ अन्तिम वर्ष छ, यो चाहिँ कार्यक्रम जुन कृषि ज्ञान केन्द्रले हजुरहरूलाई दियो यो कतिको प्रभावकारी भयो या भएन भन्ने के लाग्छ हजुरलाई? होइन हामीलाई त प्रभावकारी नै भयो भन्ने लाग्छ। तपाईँ चाहिँ यो संस्थाको सचिव भन्दा पनि एउटा कृषकको रूपमा भन्नुहुन्छ
म एउटा कृषकको रूपमै भन्दा पनि यो व्यावसायिक कृषि गर्नुपर्छ, कृषिलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ भनेर मैले आफै सुरुवात गरेको एउटा कृषक हो र बेमौसमी तरकारी खेतीको सुरुवात मैले आफूले नै गरेको यो ठाउँमा। त्यसकारण म एउटा कृषकको रूपमा हैसियतले भन्दा पनि अब धेरै चाहिँ परिवर्तन ल्याएको छ। हामीलाई कृषकहरूलाई व्यावसायिक रूपमा अघि बढ्नको लागि प्रेरित गरेको छ। विभिन्न तालिमहरू यो चाहिँ कृषि ज्ञान केन्द्रबाट वितरण भएको रकमले हामीले चाहिँ धेरै मेसिन औजारहरूदेखि लिएर आवश्यक कृषिको पूर्वाधार तयारी चाहिँ भएको छ। अब यसलाई व्यवस्थित गरेर अघि बढाउन सकियो भने पक्कै पनि चाहिँ कृषकहरू व्यावसायिक हुनुहुन्छ भन्ने लाग्छ मलाई। अब चाहिँ कृषि ज्ञान केन्द्र मार्फत स्मार्ट कृषि गाउँ कार्यक्रम भन्ने सञ्चालन हुँदैन। अब 4 वर्षको अवधि समाप्त हुँदैछ। अब यसपछि पनि यहाँका कृषकहरू अहिले जस्तै कृषि क्षेत्रतर्फ उन्मुख हुन्छन् कि अब चाहिँ बिस्तारै छोड्दै जान्छन्? यो त धेरैको भनाइ छ कि यो चाहिँ अब स्मार्ट कृषि भइसकेपछि सबै कृषकहरू चाहिँ अब अन्यत्र अन्य पेसाहरूतिर अँगाल्छन्, अनुदान आउँदा मात्र यसमा लाग्छन् भन्ने छ। तर यहाँको यो धुर्कोट गाउँपालिकामा चाहिँ के छ? हामीलाई त्यस्तो लाग्दैन। हामी अब यसलाई सहकारीमा हस्तान्तरण गर्दैछौँ। त्यसपछि हामी सहकारी मार्फत यो कार्यक्रमलाई टेवा दिने र अघि बढाउने सहकारी मार्फत विभिन्न राज्यका संयन्त्रहरूसँग सहकार्य गरेर कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउनेतिर हामी चाहिँ उन्मुख हुनेछौँ। हाम्रो चाहिँ उद्देश्य त्यो रहेको हुनाले हामीले यसलाई त्यस्तो गतिहीन अवस्थामा जान दिन्नौँ भन्ने लाग्छ मलाई। अहिले चाहिँ पहिला जुन स्मार्ट कृषि आउनुभन्दा पहिला र अहिले चाहिँ के फरक छ? महिनामारी भए वार्षिक कति जति सरदरमा कति आम्दानी गर्नुहुन्छ कृषकहरूले? अहिले त सरदर हाम्रो चाहिँ आम्दानी हेर्ने हो भने पहिलेको तुलनामा त हाम्रो लगभग 90% आम्दानी वृद्धि भएको छ यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि। अहिले त अलि ठुलो व्यवसाय गर्ने कृषकहरूले त करिब महिनामै 1.5 लाख रुपियाँको कारोबार गर्नुहुन्छ टमाटर खेतीबाट। अब अन्य कृषकहरूले पनि तुलनात्मक हिसाबले आफ्नो चाहिँ घर खर्च चलाउने सजिलै कृषिबाटै उत्पादन चाहिँ गर्न सफल हुनुभएको छ। धेरै चाहिँ राम्रो परिवर्तन भएको छ। यहाँ आएर हेर्दाखेरि बाहिरबाट आउने साथीहरूले पनि हेर्नुहुन्छ सबै ठाउँमा। अब यहाँ एउटा कृषकले 10वटा 12वटा 13वटासम्म चाहिँ पक्की टनेलहरू राखेर पनि काम अघि बढाउनु भएको छ भने केही कृषकहरूले 2-2टा राख्नुभएको छ। एउटा पक्की टनेल प्रत्येक कृषकसँग छ र बाहिर पनि बेमौसमी खेतीहरू गर्नुहुन्छ। त्यसले अब राम्रै परिवर्तन ल्याएको छ भन्ने लाग्छ मलाई। यो चाहिँ धुर्कोट गाउँपालिका सदरमुकामदेखि सदरमुकामको बजारदेखि अलिक टाढा नै पर्छ। यहाँ चाहिँ बजारीकरणको कतिको समस्या छ त? बजारलाई अलि केही चाहिँ समस्या थियो। अहिले सहज रूपमा धुर्कोट गाउँपालिकाको केन्द्रमै बोरबोटमा धेरै पसलहरू पनि छन् र ती पसलहरूमै बिक्री हुन्छ अहिले यहाँको हाम्रो उत्पादन र त्यही बजारले मात्रै थेक्ने अवस्था छैन। र अब हामी गाउँपालिकाबाट एउटा चाहिँ हाट बजार सञ्चालन गरेर यहाँको उत्पादनलाई बजारसम्म व्यवस्थित गर्ने प्रक्रियामा छौँ। 4 वर्षको अवधिमा स्मार्ट कृषि गाउँ कार्यक्रमले गरेका केही नमुनाका कामहरू भन्नुपर्दा के छन्? हामीले अहिले यो पिरियडमा गरेका नमुना काम हेर्ने हो भने अब फलामे पक्की टनेलहरू राखेर अब टमाटर खेती, खास गरी टमाटर खेती अलि उत्पादन चाहिँ वृद्धि भएको छ र केही चाहिँ बाख्राबाट पनि अब वर्षमा 1.5-2 लाख रुपियाँ आम्दानी गर्ने कृषकहरू हुनुहुन्छ यहाँ। त्यसरी हेर्ने हो भने बाख्राका फर्महरू हेर्ने लायक छन्, देख्ने लायक। केही चाहिँ तरकारी फर्महरू नमुना रूपमा अघि बढिरहेका छन्। के भन्नुहुन्छ यहाँका जुन कृषकहरू हुन्छ 50जना 25जना पशुपालन बाख्रा पालनतर्फ र 25जना तरकारीतर्फ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँको प्रतिक्रिया के आउँछ यो कार्यक्रमप्रति? कार्यक्रमप्रति कृषकहरूको राम्रै चाहिँ प्रतिक्रिया छ। उहाँहरूले अझै पनि यो कार्यक्रम यस्तै चाहिँ सपोर्ट पाइराख्ने हो भने अझै हामी गर्ने थियौँ र बजारीकरणको
को सुनिश्चित गर्ने राज्यले त्यस्तो भयो भने अझै कृषकहरूमा उत्साह आउँछ भन्ने लाग्छ मलाई। त्यसरी कार्यक्रम अवधिभर कृषि ज्ञान केन्द्र गुल्मी स्थानीय तह कृषिसँग सम्बन्धित अन्य संस्थाहरूबाट कतिको सहयोग पाउनुभयो? हामीले सहयोग पाएका छौँ। विशेष गरी कृषि ज्ञान केन्द्र गुल्मीलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँबाट जुन किसिमको सल्लाह सुझाव अब सबै विषयमा प्राप्त भएको छ, त्यसको लागि म यो समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कृषि ज्ञान केन्द्र गुल्मीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धुर्कोट गाउँपालिकाले पनि हामीलाई यो वर्ष सपोर्ट गर्यो। यो 3 वर्षसम्म त विभिन्न कारणहरूले गर्दा सपोर्ट भएन, तर यो वर्ष धुर्कोट गाउँपालिकाबाट पनि हामीलाई 6 लाख रुपियाँ हामीले सम्झौता गरेका थियौँ र 5.5 लाख रुपियाँ त्यहाँबाट चाहिँ भुक्तानी भएको छ। र म धुर्कोट गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। वडा नम्बर 6 को वडा कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु समूहको तर्फबाट। र आगामी दिनमा पनि स्थानीय तहले यो कार्यक्रमलाई सहयोग गरिरहनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। जस्तो अब यो वर्षबाट स्मार्ट कृषि सकिँदैछ, तपाईँहरूका जस्तो आगामी वर्षका योजनाहरू अब यो स्मार्ट कृषिलाई कसरी लैजाने, के गर्ने भन्ने के सल्लाह गर्नुभएको छ? समूहमा सहकारीमा कसरी लैजाने भन्ने के निर्णय गर्नुभएको छ? के छ? अब हामीले यसलाई सहकारीमा हस्तान्तरण गरिसकेपछि सहकारीको मार्फत प्रदेशमा या स्थानीय तहमा कृषिका चाहिँ अनुदानका सूचनाहरू प्रकाशन हुन्छन्। त्यसपछि हामी हरेक ठाउँमा आवेदन पेश गर्ने र त्यहाँबाट प्राप्त हुने सुविधाहरू लिने भन्ने चाहिँ सोचाइमा छौँ। अब हामीले भन्नुपर्दा खास गरी कृषि ज्ञान केन्द्र गुल्मीले यो कार्यक्रम हामीले सहकारीमा हस्तान्तरण गर्दै गर्दा पनि सहकारी मार्फत हामी ज्ञान केन्द्रमा आउनेछौँ। त्यहाँबाट हुने अन्य अनुदानका कार्यक्रमहरू हामीलाई सहकारी मार्फत पनि सपोर्ट गर्नेछ र अन्य तालिमका कुराहरू त्यसमा पनि सहयोग गर्नेछ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु।